नमस्कार My Academia च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु Welcome back to my channel My Academia and in this channel we are uploading some of the videos that helps your basic English language learning तपाईहरुलाई साधारण अंग्रेजी भाषा सिकाइ आधारभूत अंग्रेजी भाषा सिकाइको लागि yes My Academia च्यानलबाट मैले भिडियोहरु अपलोड गरिरहेको छु र ती भिडियोहरु एकदमै बेसिक लेभल इंग्लिश देखि सुरु भएका छन् आशा छ यी भिडियोहरुबाट तपाईको अंग्रेजी भाषा सिकाइमा तपाईको कन्फिडेन्स आत्मविश्वास बढ्दै गएको होला र यसैगरी तपाईको भाषा सिकाइले यसलाई चाहिँ सहायता पुर्याइरहेको छ भन्ने कुरामा म आशावादी छु we are in unit 2 the title of unit 2 is my family and home हामी पाठ 2 मा छौं र यसको शीर्षक हो मेरो परिवार र घर And the first video of unit 2 was about the vocabularies which are related to the relations, family relations and relatives. What do we say to the to those relations in English? हामीले यो पाठ 2 को पहिलो भिडियोमा चाहिँ जस्तो नाता सम्बन्धहरुलाई इंग्लिशमा कसरी भन्ने कुरा चाहिँ परिवार भित्र र परिवार बाहिरको नाता सम्बन्धहरुलाई कसरी बताउने भन्ने कुरालाई चाहिँ हामीले हेरेका छौं अब यस भिडियोमा चाहिँ obviously this is the second video of unit 2 my family and home so this is lesson 2 of unit 2 so vocabulary we have already done and this is grammar under grammar in unit 1 we had done be verb the 5 forms of be verb is am are was were here the do verb we are going to practice do and have verb okay do is also similar to the be verb and it has 3 forms do does did do भन्ने अर्को normal auxiliary verb हो english मा which is also very much important यसको चाहिँ तीनवटा फर्म छ एउटा do does and did अब where do we use the different forms of do verbs is also important thing that we need to understand हामीले बुझ्नुपर्ने कुरा के छ भने do verb को विभिन्न फर्मलाई चाहिँ हामीले कहाँ प्रयोग गर्ने त जस्तो again we need to correlate we need to connect it with the subjects for example I we you he she it they so there are altogether 8 subjects and obviously they are present and past tense so with past tense you have to use did and with present tense it depends on the the subjects if it is third person singular then you use does and then you use do with other subjects see on the table look at be verb in present and be verb in past I do I did we do we did you do you did you do you did and he does he did she does she did it does it did they do they did so that way we can use अब तपाईले बुझ्नुपर्ने कुरा के छ भने do verb को तीनवटा फर्म छ do does did चाहिँ past tense मा सबै जुनसुकै सब्जेक्ट सँग पनि युज गर्न सकिन्छ भने do र does चाहिँ third person singular present tense and do चाहिँ with others than the third person singular he she it बेगरको अरु सब्जेक्ट सँग चाहिँ हामीले do को प्रयोग गर्न सक्छौं if it is simple present tense मा छ भने ओके केही एक्जाम्पलहरु हेरौं हामीले यसमा पनि मैले चाहिँ यो do verb लाई mainly do verb पढ्दै गर्दा हामीले बुझ्नुपर्ने do is excessively used and it is very important when we make questions and negative sentences do verb चाहिँ हामीले क्वेशन बनाउँदा र क्वेशन सेन्टेन्सेसहरु र नेगेटिभ सेन्टेन्सेसहरुको प्रयोग गर्दाखेरि गर्छौं र पोजिटिभ र स्टेटमेन्ट टाइप अफ सेन्टेन्समा पनि कहिलेकाहीँ चाहिँ do verb को प्रयोग गर्न सकिन्छ अब लेट्स स्टडी क्वेशन एन्ड नेगेटिभ देन भन्ने पनि तपाईहरुलाई लाग्न सक्छ त्यसो भए do verb को प्रयोग क्वेशन र नेगेटिभमा हुन्छ भने क्वेशन र नेगेटिभ पढौं नि त भन्ने खालको सोचाइ तपाईमा आउन सक्छ but this is not our level to go for the question and negative अहिले हामी क्वेशन र नेगेटिभमा पुग्ने लेभलमा पुगिसकेका छैनौं हामी बेसिक लेभलमा छौं त्यो भएर स्टेटमेन्टमा कहाँ do verb को प्रयोग हुन्छ
भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्छौँ र पछि सेन्टेन्स टाइपमा पुग्दाखेरि बल्ल हैन जब हामी सेन्टेन्सको डिफ्रेन्ट टाइप्समा पुग्छौँ त्यहाँनिर नेगेटिभ टाइप अफ सेन्टेन्स हैन क्वेसन टाइप अफ सेन्टेन्सेस इम्पेरेटिभ सेन्टेन्सेस भन्ने कुरा स्टेटमेन्ट टाइप अफ सेन्टेन्सेस भन्ने कुरा आउने बेलामा हामीले त्यो कुरा हेर्छौँ ओके इन अ भेरी जनरल स्टेटमेन्ट टाइप अफ सेन्टेन्स हाम्रो डु भर्ब चाहिँ कस्तो भने टाइप 1 भनेको छु मैले टाइप 1 मा चाहिँ पिटर डज हिज बिजनेस Tom does his homework. I do my class work. Rose does her project work. Do चाहिँ गर्छु भन्ने जस्तो एउटा चाहिँ मिनिङमा चाहिँ do को प्रयोग गर्न सकिन्छ do अथवा does हैन मैले I do my business मैले मेरो आफ्नो धन्दा गर्छु बिजनेस गर्छु she does her class work उनले आफ्नो क्लास वर्क गर्छिन् गर्नु भन्ने शब्दमा चाहिँ हामीले do को प्रयोग गर्छौँ सामान्यतया हैन अब टाइप 1 मा चाहिँ हामीले यसरी हेर्नु टाइप 2 मा चाहिँ जस्तो डु भर्ब आफैमा एक्जिलरी हो तर डु भर्ब चाहिँ मेन भर्बको रूपमा पनि आउन सक्छ जस्तो दे आर डुइङ द होमवर्क दे डु द होमवर्क दे आर डुइङ द होमवर्क लुक एट इभन दो दे आर द डिफरेन्ट एस्पेक्ट्स टेन्स हाम्रो फरक छ हैन टेन्स र एस्पेक्ट्सहरु जस्तो दे डु देयर जब भन्यो भने के हुन्छ भन्दा सिम्पल प्रेजेन्ट टेन्स भयो बट दे आर डुइङ देयर बिजनेस भन्यो भने प्रेजेन्ट कन्टिन्युअस भयो सो डु भर्ब चाहिँ कहिलेकाहीँ मेन भर्बको रूपमा र कहिलेकाहीँ चाहिँ एक्जिलरी भर्बको रूपमा युज हुन्छ ओके सो दे आर डुइङ द होमवर्क यसलाई मैले टाइप 2 भनेको छु हैन दे आर डुइङ योर जब यु आर डुइङ योर जब ही इज डुइङ हिज प्रोजेक्ट इट इज डुइङ इन्टरटेनमेन्ट सो अल दिज थिङ्स कम अन्डर द डु भर्ब डु भर्ब क्यान बी युज single is the be verb used जस्तो हामीले हेरेका थियौं नि राम इज अ डाक्टर he is going to the hospital राम एउटा डाक्टर हो तर ऊ चाहिँ हस्पिटलतिर जाँदै हुनुहुन्छ दुई खाले टाइप 1 राम इज अ डाक्टर टाइप 1 in the sense that there is only one be verb type 2 in the sense that there is be plus main verb ram is going to the hospital okay and similarly when we use be verb, do verb at that time also we have type 1 you do your job type 1 you are doing your job type 2 so do or doing and do alone and do with main verb त्यसरी एक्लैमा एक्जिलरी भर्ब आयो भने टाइप 1 भनेको छु with main verb आइदियो भने टाइप 2 भनेको छ है त्यसरी चाहिँ हामीले गर्न सक्छौँ टाइप 3 मा हेरौँ त टाइप 3 मा चाहिँ मैले पास्ट फर्म अफ द डु भर्ब राखेको छु जस्तो आई डिड माई बिजनेस ओके नाउ इट्स योर टर्न भन्छ मान्छेले आई डिड माई जब नाउ इट्स योर टर्न आई डिड माई वर्क नाउ यु सुड बिगिन मैले त मेरो काम गरेँ भाइ मैले त मेरो चाहिँ आफ्नो जिम्मा गरेँ मेरो धन्दा गरेँ अब तिम्रो सुरु भयो अब तिमीले काम गर भन्ने खालको चाहिँ क्वेसनहरु स्टेटमेन्टहरु त्यस्तो सेन्टेन्सहरु हामी प्रयोग गर्छौं दैट इज कल्ड टाइप 3 युज अफ डु भर्ब तपाईलाई लाग्ला यो टाइप 1 टाइप 2 टाइप 3 कहाँबाट आइराछ भन्दाखेरि टाइप 1 टाइप 2 टाइप 3 on the basis of the structure different structure of the do verb I have been making the classification मैले क्लासिफिकेसन गर्दै आछु यस्तो चाहिँ बी भर्बमा पनि भएको थियो डु भर्बमा पनि भएको थियो है ओके नाउ लेट्स मुभ टु द have भनेको पनि अर्को चाहिँ इम्पोर्टेन्ट एक्जिलरी नर्मल एक्जिलरी हो नर्मल एक्जिलरी भित्र हामीले तीनवटा चाहिँ नर्मल एक्जिलरी हेरेका छ एउटा चाहिँ बी भर्ब डु भर्ब have verb also has three different forms has have had have सँग पनि तीनवटा फर्महरु छ जस्तो had छ have छ had छ ओके अनि सो सिम्पली मान्छेहरुले सोध्ने गर्छन् नेपालीमा माने के हो त हाम्रो अब लर्निङ स्टाइल पनि त्यस्तै छ स्कुलमा पनि ट्रेडिसनल वेबाट चाहिँ क्लास भइरहेको स्कुलहरुमा हामीलाई त्यसैगरी गुरुले सिकाउनु भएको छ त्यही भएर तपाईले माने खोज्नुहुन्छ भने जस्तो बी भर्बको हुनु छ हो भन्ने जस्तो हुन्छ इज भनेको छ हो अथवा चाहिँ त्यस्तो खालको मिनिङ पनि मान्छेहरु निकाल्छन् यदि तपाईलाई त्यस्तो मिनिङ चाहिएको भने डु भनेको गर्नु हो अनि चाहिँ डिड भनेको गर्यो भन्ने हुन्छ डज भनेको गर्छ केही कुरा एकदम लिमिटेड सेन्समा यसले सबै ठाउँमा काम गर्दैन है
ह्याभ भनेको पनि जस्तो कुनै कुरा सँग हुनु, कुनै लिइसकेको हुनु, कुनै कुरा चाहिँ भर्खरै सकिनु जस्ता अर्थहरुमा चाहिँ ह्याभ भर्बको प्रयोग गर्न सकिन्छ. When we go for the very deeper level and advanced level, at that time we might have very different meaning of even the same terminologies or auxiliary verbs. But here, as we are doing our basic English, so that we need to understand at least have भनेको के हो त भन्दा have ले पोसेसन देखाउने रहेछ, मसँग केही छ, तपाईसँग केही चीज छ भने तपाईले I have भन्न सक्नुहुन्छ. अरु कोही व्यक्तिसँग केही चीज छ भने he has, she has, they have भन्न सकिन्छ. यसैगरी केही कुरा भर्खरै सकिएको छ भने I have प्लस हैन मेन verb को verb मा चाहिँ past participle भन्छ, V3 लगाइदिएर गर्न सकिन्छ. त्यसैगरी अरु चाहिँ केही कुरा आफुले जस्तो केही कुरा प्राप्त गरेको भन्ने अर्थमा पनि अथवा केही खाना खाइसकेको कुनै कुरा लिनु भन्ने अर्थमा पनि हामीले have को चाहिँ प्रयोग गर्न सक्छौं. अब सामान्यतया यहाँनिर हेर्दाखेरि अब have मा पनि तीनवटा फर्म has, have र had. एउटा प्याटर्न छ हेर्नुस्. do र have लाई तपाईले similarly you can learn them parallelly because do also has, do, does, did. Similarly, have also has, have, has, had. So in this case, अब यो do को पनि do, does, did र have को पनि has, have, had भएको कारणले जुन ठाउँमा do को प्रयोग गर्नुहुन्छ in the same way, in the same place you can use have. Structurally, I'm not talking about meaning, okay? And if you really want to use English correct in terms of structure, then you have to go that way. त्यो छ. त्यसपछि had चाहिँ does को ठाउँमा र had चाहिँ did को ठाउँमा प्रयोग गर्न सकिन्छ. Let me check it whatever I have just mentioned right now. भर्खरै भनेको कुरालाई एकचोटी चेक गरौँ है त. Again we need to use those have verbs with the subjects, the very same type of 8 subjects, okay? I, we, I have, we have, I had, we had, okay? Then you, singular and plural. You have, you had, you have, you had. Okay, singular and plural. And let's go to the he, she, it. He had, she had, it had. He had, she had, it had. And whenever we use have verb with subject, it is structured and categorized like do verb. Let me check once with the 8 different types of subject with the have verb. Okay, I have, I had. We have, we had. You have, you had. You have, you had. He has, he had. She has, she had. It has, it had. They have, they had. Well, अघि मैले भनिसकेको छु have verb भने structurally do verb जस्तै गरी युज हुन्छ. जुन ठाउँमा जुन सब्जेक्टसँग हामीले do verb युज गरेका थियौं त्यही सब्जेक्टसँग हामीले have को चाहिँ have verb युज गर्न सक्छौं भने जुन ठाउँमा चाहिँ हामीले does प्रयोग गरेका थियौं त्यही ठाउँमा चाहिँ हामीले has गर्न सक्छौं र जुन ठाउँमा हामीले did गरेका थियौं त्यही ठाउँमा हामीले had गर्न सक्छौं. अब फेरि एकचोटी भन्दैछु थर्ड पर्सन सिंगुलर he, she, it सँग चाहिँ हामीले has प्रयोग गर्नुपर्छ र बाँकी रहेका सबै सब्जेक्टहरुसँग हामीले have को प्रयोग गर्न सक्छौं. यसैगरी यदि पास्टमा छ भने सबै सब्जेक्टसँग हामीले had को प्रयोग गर्नुपर्छ. पास्ट फर्ममा चाहिँ had with all subject. अब यो मैले यहाँनिर तपाईलाई यो have verb को पनि युजलाई 3 टाइप्स मा चाहिँ क्याटेगोराइज गरेको छु. Type 1 only have verb. For example, I have yellow jackets. मसँग पहेँलो ज्याकेट छ. She has a car. उनीसँग कार छ. They have a land. उनीहरुसँग एउटा जमिन छ. We have a laptop. हामीसँग एउटा ल्यापटप छ. हामी अंग्रेजीमा कुरा गर्दा चाहिँ अ लगाउँछौं र नेपालीमा चाहिँ अ को प्रयोग कमै हुन्छ. कतिवटा भनेर कसैले सोध्यो भने मात्रै हामीले एउटा भन्छौं भने अंग्रेजीमा चाहिँ बोली पछि चाहिँ हामीले अ लगाउनु पर्ने हुन्छ. त्यही भएर धेरै नेपाली युजरहरु, those
people who really want to use English, while using them, they delete the necessary R in English. नेपालीहरूले अंग्रेजी बोल्दा चाहिँ अलाई चाहिँ छुटाएर बोल्दिनुहुन्छ। जस्तो मसँग कम्प्युटर छ, तर मान्छेले भन्दैन मसँग एउटा कम्प्युटर छ भन्दैन। मान्छेले के भन्छ, मसँग कम्प्युटर छ भन्नुको मतलब कसैले कतिवटा छ भने पनि एउटा छ भन्ने छ। लिटल बिट डिफरेन्ट इन इंग्लिश एन्ड नेपाली। सो whenever you use the structures that the structure with the countable noun, obviously you should use a। तपाईले अ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरु छ। अब टाइप 1 2 र 3 मा जाउँ। टाइप 1 मा चाहिँ has, subject with has or have or had। I have a bag, she has a laptop, they have a bus। These are all the type 1 sentences. Type 2 sentences are have with main verb. He has gone to Kathmandu. I have recorded many videos on YouTube. For YouTube, they have bought a land. The subject plus have plus V3. अघि माथि चाहिँ हामीले main verb plus be verb हेर्दाखेरि चाहिँ be plus ing हेरेका थियौं हैन। यहाँ चाहिँ हामीले के हेरिरहेका छौं भन्दा have plus V3 and the usage have मात्र एक्लै आयो भने the main meaning of have is मसँग possession भन्ने अर्थ लाग्छ भने have plus V3 आयो भने कुनै काम घटना भर्खरै सकिएको भनेर भन्नुपर्छ। जस्तो I have taken my lunch, मैले मेरो खाना खाइसकेको छु। They have visited their grandparents, तिनीहरूले आफ्नो हजुरबा हजुरआमालाई भेटिसकेका छन्। So have plus V3 refers to the recently completed tasks in English। त्यो कुराहरु चाहिँ हामीले हेर्नुपर्छ। अनि टाइप 3 मा चाहिँ हामीले past tense मा चाहिँ have को प्रयोगलाई चाहिँ राखेको छौं। यो कसरी टाइप 1, टाइप 2, टाइप 3 भयो भन्ने विषयमा मैले यसभन्दा अगाडिका भिडियोहरुमा पनि बताइसकेको छु। That is my one category to make you easy to learn English language, to practice English language। मैले यो normal auxiliary पढ्नको लागि चाहिँ 3 types of sentences by while practicing English with be verb, do verb and have verb भनेर राखेको छु। जस्तो past मा I had a bicycle, मसँग एउटा bicycle थियो, but now I have a bike, motorbike, मसँग अहिले त बाइक छ। I will have a car, यसरी भन्न सकिन्छ। हामी फ्युचर टेन्स को विल तिर गएका छैनौं, तर चाहिँ I had a bicycle, मसँग एउटा चाहिँ साइकल थियो। I have a bike, मसँग एउटा बाइक छ। But I will have a car, मसँग एउटा कार हुनेछ। So this is on the basis of the tense. So that way we can use। अब यहाँनिर म त्यो तीनवटै कुरालाई म समराइज गर्न चाहन्छु। हामीले यस लेसनमा के हेरेका छौं भन्दा हामीले चाहिँ do verb र have verb हेरेका छौं। They are similar to be verb। यो चाहिँ normal auxiliary हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ because they are excessively used, and once we make mistakes while using English with do verb and have verb or be verb, it's a blunder। I have been telling you time and again। तपाईहरुले धेरै प्र्याक्टिस गर्नु होला। त्यस्ता मानिसहरु जसले have को प्रयोगमा, do को प्रयोगमा र be verb को प्रयोगमा is, am, was, were, has, have, had, do, does, did मा चाहिँ मिस्टेक गर्छन्। जसलाई त्यस्तो कुरामा कन्फिडेन्स छैन, तपाईहरुलाई धेरै गाह्रो भइहाल्छ। इट्स अ ब्लन्डर। यो कस्तो हुन्छ भन्दाखेरि मेरो कुकुरले भात खानुभयो, मेरो बा खेतमा गएको छ। Can you use that type of sentences? के यस्तो वाक्यहरु हामी प्रयोग गर्न सक्छौं त? Obviously सक्दैनौं, because this is a blunder in Nepali language। People do not even expect that sort of mistakes in everyday communication। तर तपाईहरुले पनि do verb मा, be verb मा, have verb मा मिस्टेक गर्दिनु भयो भने लाजको कुरा छ, धेरै अब नराम्रो कुराहरु छ। त्यो भएर यो चाहिँ बेसिक कुराहरु हो। So that you might have some sort of confusion while using them। तपाईलाई यो सिक्दै गर्दा के कन्फ्युज हुन सक्छ, के नजानेको हुन सक्छ, अथवा कन्फिडेन्स नआएको हुन सक्छ। त्यही भएर हामीले सिक्नुपर्छ। बेसिक कुराहरुमा चाहिँ हामी क्लियर कट भयो भने एडभान्स लेभलमा त people may make mistakes। Even the foreigners, I have met some Americans and British people who also have been are also in confusion whenever we use English language।
अमेरिकन र ब्रिटिसहरूलाई पनि कतै कतै त अलि एडभान्स लेभलमा नजान्ने हुनसक्छ तर बेसिक लेभल चाहिँ तपाईँ हामी सबैले सिक्नुपर्छ भन्दै आई रियली वान्ट टु इन्करेज अल अफ यु टु गो थ्रु बी डु ह्याभ while using English language. जाँदा जाँदा एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई सिकाएर जान्छु ह्याभ भनिरहेको छु नि मैले दिस इज द रङ वे अफ प्रोनाउन्सिङ ह्याभ यो कस्तो हुनुपर्ने हो भने यो नेपाली इङ्ग्लिसको लागि ठिक छ ह्याभ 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 लुक एट ह्याभ द लोवर टिथ गोज टु दि लोवर लिप गो टु दि अप्पर टिथ व ह्याभ ह्याभ यस्तो हुनुपर्ने हो तर नेपालीले प्रोनाउन्स गर्दा ह्याभ गर्छ दिस इज नट द करेक्ट प्रोनाउन्सिएसन अफ भ साउन्ड इन इङ्ग्लिस त्यही भएर अहिले भर्खरै तपाईँहरूले अब बेसिक लेभलमा कुन साउन्ड कसरी प्रोनाउन्स गर्ने भन्ने कुरा आफ्नो ठाउँमा होला र हामीले लकिली वी हेभ रिसिभ वान वर्ड विच हेज दि भ साउन्ड एट द एन्ड सो वाइ डोन्ट यु ट्राई टु प्रोनाउन्स इट करेक्टली भलाई इङ्ग्लिसमा कसरी प्रोनाउन्स गर्ने भन्ने कुरा चाहिँ तपाईँले यसरी गर्नुहुन्छ have I have very various okay vehicle त्यसरी चाहिँ प्रोनाउन्सिएसन जस्तो दुईटा वर्ड जोडेर हुने चाहिँ नेपाली अनि माथिल्लो दाँत र तल्लो मोठको बिचबाट निस्किने चाहिँ अङ्ग्रेजी यो कुरा चाहिँ तपाईँहरूले यसो रमाइलोको लागि प्र्याक्टिस गर्नुभयो भने your English will be more professionals, more accurate, and people will take your English more comfortably. Thank you very much for watching this video. भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद छ र भिडियोलाई माया गर्नुहोस् सब्सक्राइब लाइक होइन कमेन्ट गर्नुहोला आशासहित आजलाई बिदा हुन्छु नमस्ते Thank you very much. See you in the next video.